पूर्णमदः पूर्णमिदं भक्ति संवाद। आध्यात्मिक मूल्य र मान्यता प्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको साप्ताहिक कार्यक्रम भक्ति संवादमा यहाँहरूलाई म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठको नमस्कार। यस साप्ताहिक भक्ति संवाद कार्यक्रममा हामीले विभिन्न आयामका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ भने आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, युवा वैज्ञानिक र शिक्षक श्री महावीर पुन। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब यहाँको म्याग्दीको जन्म शिक्षाको लागि चितवन काठमाडौँ हुँदै 30 वर्षपछि यहाँको अमेरिकाको यात्रा, त्यसपछि फर्केर आएर नेपालमा यहाँले जुन कामहरू गर्नु भइरहेछ, यसको पछाडिको यहाँ केही हाम्रो दर्शकहरू जसले टेलिभिजन हेरेर बस्नु भइरहेछ उहाँहरूलाई अलिकति भनिदिनुहुन्छ कि सर यहाँले? यो त लामो कहानी भयो जिन्दगीमा। म्याग्दीदेखि अब चितवन हुँदै अमेरिका हुँदै फेरि म्याग्दीमा फर्किएको यो कहानी कस्तो हो भने एउटा उदाहरण दिन चाहन्छु कि कुनै चिज अथवा कोही मान्छे एउटा ठुलो बाढीमा फस्यो। खोलामा चाहिँ नदीमा बाढी आएको छ र त्यो बाढीमा फस्दाखेरि ऊ चाहिँ बाढीमा बग्दै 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 जाँदाखेरि कहीँ ठोक्किने, कोही हन्डर खाने, कोही पछिरिने गर्दै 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 जाँदाखेरि अनि लास्टमा आएर किनारमा उत्रियो। यो चाहिँ मेरो जिन्दगीको यसलाई चाहिँ संक्षेपमा भन्नुपर्दाखेरि म के भन्छु भने म यस्तै जिन्दगीको एउटा ठुलो बाढीमा पर्दाखेरि अब कता कता पुग्यो थाहा भएन। बाढीमा पुगेपछि अब अनेकौँ कुराहरू भयो, ठक्कर खायो, हन्डर खायो र आखिरमा बच्यो। र अहिलेसम्म अब यो बचेको हुनाले नै यस्तो किसिमको कामहरू गरिरहेको छु। यो किन भनेको हो भने यो कथा लामो छ, हेर्नुहोस्। यो सबै कथाहरू विस्तृतमा भन्दाखेरि लामो हुन जान्छ। त्यस कारणले छोटकरीमा भन्यो भने यस्तो हो। जस्तो उदाहरणको लागि के हो भने अब म म्याग्दीमा जन्मेँ जुन समयमा कसैले पनि छोराछोरीलाई पढाउँदैन थियो। मेरो बाउको दिमागमा कसरी पढाउने, किन पढाउने भन्ने कुरा कहाँबाट आयो थाहा छैन। उहाँले चाहिँ चितवन सार्नु भयो। त्यहाँबाट त्यो म्याग्दीको बाढीमा फसेको मान्छे चितवनमा आयो। चितवनमा आएर अब 10 क्लाससम्म पास गरेपछि 11 र 12 पढ्न मेरो बुवाले नै जोड गरेर म चाहिँ काठमाडौँ आएर 12 क्लास पास गरेँ। 12 क्लास पास गरेपछि त्योभन्दा अगाडि जानु सकेन, पढ्नु सकेन, किनभने यो घरको आर्थिक स्थितिले गर्दाखेरि मेरो पढाइ अथवा कलेज जानु सकेन। अब कलेज जानु नसकेपछि अब 13 वर्षसम्म चितवनमा गएर शिक्षक पेसा गरेँ र 13 वर्षसम्म मैले जिन्दगीमा क्याम्पस पढ्ने अथवा कलेज पढ्ने भन्ने कुराको कल्पना पनि गरेको थिएन, सोचेको पनि थिएन। तर अचानक भइदियो त्यस्तो। के भयो भने अचानक म एउटा मौकाले गर्दाखेरि अमेरिकातिर उछिट्टिन पुग्यो। अब अमेरिका उछिट्टिएर त्यहाँ पढ्ने मौका पायो। पढ्ने मौका पाएपछि पढिसकेर फेरि नेपाल आएँ। नेपालतिर उछिट्टियो फेरि। अनि त्यो नेपालमा आएर केही गर्छु भन्ने किसिमको योजना बनाएर आएको होइन, तर अचानक यहाँ बस्ने क्रममा चाहिँ विभिन्न किसिमको योजनाहरू बन्दै गए, विभिन्न किसिमको सामुदायिक विकासको कामहरू गरियो। अनि यो काम गर्दा गर्दै अब अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशको प्रतिभाशाली सन्ततिहरूलाई उद्यमी बनाउने भन्ने जो काम गरिएको छ, यो यसमा छौँ। अब यहाँसम्म त आइयो, बचेको छौँ भनौँ न। यो बाढीमा, जिन्दगीको बाढीमा फसेर अनि कता कता उछिटिँदै गएर अहिलेसम्म आएको छ। अब यसभन्दा पछि के हुन्छ थाहा छैन। तर किनभने जिन्दगीमा भोलिको कुरा कसैलाई थाहा हुँदैन। यही हो मेरो जिन्दगीको चाहिँ छोटकरीमा यो
कथा भन्दाखेरि मैले यही भन्ने गरेको छु। हजुर। अब सर यो स्वदेशमै फर्किएर देश र जनताको सेवामा समर्पित भएर दिनरात यहाँ लाग्नु भइरहेछ। यहाँलाई महावीर पुन भनेर नचिन्ने बिरलै होला। यहाँको कथाहरूबाट पनि थुप्रै हाम्रो दर्शकहरू हाम्रो जो हुनुहुन्छ उहाँले चाहिँ नि महावीर पुनलाई एकपल्ट भक्ति दर्शनमा पनि हेर्नुलाई रुचाउनु भएको भएर मैले चाहिँ यहाँलाई कभर गरेँ। अब यो देश र राष्ट्रलाई यसरी सेवामा समर्पित भइरहनु हुँदाखेरि चाहिँ नि यो प्रेरणाको स्रोत कसै रहेको छ कि? पहिलो कुरा त म आफूलाई चाहिँ समर्पित भएको भन्न चाहन्न। यो एउटा दिन बिताउने, अब जिन्दगी बिताउने एउटा क्रम हो, यो एउटा प्रक्रिया हो यो। किनभने केही गर्यो भने पनि जिन्दगी बितिन्छ, केही नगरिकन बस्यो भने पनि जिन्दगी त बितिन्छ। समयले कसैलाई पर्खिँदैन। अब यो जो कामहरू गरियो मैले के भन्न गरेको हो भने अब आफूले सक्दो बसेर सुतेर खाएर सुतेर बसिरहनु भन्दा केही न केही गर्यो भने अब शरीर पनि अब अलिकति स्फूर्ति आउँछ, दिमाग पनि चल्छ, अनि आफ्नो शरीरलाई पनि फाइदा भयो नि। त्यस कारणले यो हिसाबमा चाहिँ मैले काम गरिरहेको छु। म समर्पित भएँ, म देशभक्ति हुँ हैन, देशको लागि चाहिँ म मरिमेटेको छु भन्न म भन्न चाहिँ चाहन्न। मैले त्यो हिसाबले अहिले जो काम गरिएको छ त्यो चाहिँ गरेको होइन। अब जहाँसम्म कसरी कहाँबाट प्रेरणा पायो भन्ने कुरा छ, यो पनि यसको सिम्पल उत्तर, साधारण उत्तर के छ भने यदि नेपाल चाहिँ एउटा समृद्ध देश भइदिएको भए मैले अहिले यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नु पर्ने थिएन। म्याग्दीमा गएर अमेरिकाबाट फर्केर म्याग्दीमा गएर विभिन्न कामहरू गरियो र त्यो विभिन्न कामहरू गर्दाखेरि त्यहाँको शिक्षाको सुधारको लागि, स्वास्थ्यको सुधारको लागि, पर्यटन विकासको लागि, अनि गाउँ गाउँमा इन्टरनेट पुर्याउनुको लागि जति पनि कामहरू गर्यो त्यो चाहिँ एकदमै आवश्यक कुरा थियो। त्यति बेला आवश्यक भएको हुनाले नै त्यो काम गरियो। यदि त्यस्तो किसिमको समस्याहरू गाउँघरमा हुने थिएन भने मैले गर्नुपर्ने थिएन। र देश चाहिँ यदि समृद्ध थियो भने नेपाल चाहिँ समृद्धि भएर सबैले रोजगारी नेपालमा नै पाउने देशमा चाहिँ यस्तो किसिमको अनेक किसिमको विकासहरू भइदिएको भएदेखि मैले यो काम गर्नुपर्ने नै थिएन। त्यस कारणले मैले भन्ने गरेको के हो भने मेरो प्रेरणाको स्रोत भनेको पहिलो कुरा हाम्रो देशको जनताहरूको स्थिति, समाजको र देशको आर्थिक स्थिति, खास गरी भन्नुपर्दाखेरि आर्थिक स्थिति चाहिँ ज्यादै दुरावस्थामा भएको हुनाले त्यो अवस्थालाई चाहिँ केही सहयोग गरेर केही बनाउन माथि लैजान सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो प्रेरणा चाहिँ मैले त्यसरी लिएको। त्यस कारणले मैले चाहिँ भन्ने गरेको कुरा के हो भने मेरो जति पनि कामहरू गरिरहेको छु, गर्दैछु, त्यो प्रेरणाको स्रोत भनेको देशको यो आर्थिक दुरवस्थाले गर्दाखेरि मलाई चाहिँ देशमा केही गरौँ कि त्यसै बसिरहनु भन्दा भन्ने किसिमको चाहिँ हौसला जागेको हो। अब यसलाई म प्रेरणा पनि भन्दिनँ। हजुर। अनि हजुरको जुन चाहिँ जस्तो फेसिलिटी नहुँदा पनि गाउँको त्यो रुखमा एउटा डिस एन्टेना जस्तै जुन इन्टरनेटको एउटा पिक्चर वर्ल्ड वाइडै भाइरल भयो, त्यसले एकदमै चर्चा पायो, त्यसको बारेमा पनि हजुर यहाँ केही सेयर गर्नुहुन्छ कि? नै त्यो स्रोत साधन पुगेको भएदेखि अब मैले भने नि भर्खरै यो सबै चिज गर्नुपर्ने नै थिएन हैन। स्रोत साधन पुग्यो भने अब धेरै चिजहरू धेरैले गर्न सक्छ। र मेरो आफ्नो ब्याकग्राउन्ड के हो भने म कुनै धनी मान्छेको छोरा होइन, मेरो पैतृक सम्पत्ति छँदै छैन। अनि मैले विदेशमा गएर पैसा कमाएर ठुलो ब्याङ्क ब्यालेन्स राखेको पनि होइन। र अर्को कुरा मलाई चाहिँ पछाडिबाट सपोर्ट गर्ने कुनै दात्री निकाय अथवा दात्री संस्थाहरू अथवा कुनै अब चाहिँ अरबपति छैनन्। यो त के हो भने एउटा सङ्घर्षको कुरा भयो के। अब सङ्घर्ष किन भयो भन्दाखेरि केही पनि नहुँदा पनि काम गर्नको लागि त दिमाग चलाउनु पर्छ सबभन्दा ठुलो कुरा, जसको केही छैन, साधन स्रोत केही छैन हैन, जोसँग चाहिँ आइडिया पनि छैन तर केही गर्न चाहन्छ भने उसले गर्ने कुरा चाहिँ के हो भने दिमाग चलाउनु।
किनभने दिमाग सबै कुरा दिमागबाट आउँछ। मैले जति पनि कामहरू गरिरहेको छु मलाई चाहिँ यो हुने खाने भएर सबै चिज पुगिसरी भएर गरेको होइन। पुगिसरी भएको भए मैले यो काम गर्ने पनि थिएन। उदाहरणको लागि म पुगिसरी भइदिएको भएदेखि उहिले मैले 12 क्लास पास गरेर म चाहिँ क्याम्पस पढ्थेँ, राम्रै क्याम्पस पढ्थेँ होला, राम्रै क्याम्पस पढेर कुनै राम्रै डिग्री लिएर राम्रै जागिर पनि लाग्थेँ होला हैन। अनि राम्रो जागिर गरेपछि अहिलेसम्म रिटायर भइसक्थेँ। अब यो पुगिसरी नभएको हुनाले अब अनेक किसिमको अहिले मैले भने एउटा बाढीमा चाहिँ फसेर यो जिन्दगीको बाढीमा फसेर त्यही ठक्कर खाँदै चाहिँ अगाडि बढिरहेको छौँ। र जति पनि कामहरू गरियो यो पनि एउटा यो बाढीमै फसेर त्यो अगाडि बढ्ने क्रममा गरिएको कामहरू हुन्। त्यस कारणले यो मैले आफूले सिकेको कुरा के हो भने कुनै काम गर्नुलाई साधन स्रोत सबै ठिक्क भएर मात्रै गर्नुपर्छ भन्ने छैन। साधन स्रोत नभए पनि आइडिया छ भने काम गर्न सकिन्छ भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा, व्यक्तिगत चाहिँ यो कामको आधारमा मैले सबैलाई भन्ने कुराहरू ल्याएँ। त्यो प्रेरणाको स्रोतै भयो सर त्यो पिक्चर चाहिँ। त्यस कारणले मैले सबैलाई के भनिरहेको छु, खास गरी यङ जेनेरेसनलाई के भनिरहेको छु भने यो चाहिँ राम्रो किसिमको आइडियाहरू ल्याऊ, त्यो आइडियालाई चाहिँ अगाडि बढाउनको लागि चाहिने साधन स्रोतको चाहिँ कमी हुँदैन भनेर मैले भनिरहेको छु। सर अब मुलुकमा समृद्धि र सुखीको कुराहरू गर्छौँ, सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भनेर भनिरहँदा स्लोगनै बनाउनु भएको छ भने यहाँले चाहिँ जबसम्म सरकार इनोभेसनमा लाग्दैन तबसम्म त्यो देश समृद्धि पनि हुँदैन र जनताले सुखीको महसुस पनि गर्न सक्दैनन् भने जुन स्टेटमेन्ट छ यहाँको, यसलाई पनि अलिकति क्लियर पारिदिनुहुन्छ कि हजुरले? समृद्धि भनेर जुन कुरा मैले भनिरहेको छु त्यो आर्थिक समृद्धिको कुरा हो। हजुर, समृद्धि भन्ने कुराहरू अन्य चिजहरूमा पनि हुन्छन्। जस्तो अब बौद्धिक रूपमा समृद्धि भनौँ हैन, अथवा सांस्कृतिक रूपमा समृद्धि भनौँ, अथवा प्राकृतिक स्रोत साधनले समृद्धि भनौँ, यो सबै कुराहरूको कुरा चाहिँ मैले गरेको छैन। अब हाम्रो देश प्राकृतिक स्रोत साधनको रूपमा एकदमै समृद्ध छ, यसलाई उपयोग गर्न नजानेको मात्र हो। अब एउटा धर्म संस्कृतिको रूपमा यो हाम्रो देशको अब संस्कृति एकदमै राम्रो छ। एक आपसमा चाहिँ एउटा चाहिँ के अरे भातृत्वको हिसाबले बस्ने, मिलेर बस्ने किसिमका कुराहरू, यो एकदमै समृद्धि संस्कृति छ हाम्रो। एउटा समृद्धि नभएको कुरा चाहिँ के हो भने आर्थिक रूपमा हामी समृद्धि छैनौँ। र यो आर्थिक रूपमा समृद्धि हुनको लागि यो कुनै असम्भव कुरा पनि होइन, किनभने यो धेरै देशहरूले गरिसकेको कुराहरू भयो। देशमा अब हुन त गरिब देशहरू पनि छन्, तर अब जति पनि धनी देशहरू छन्, विकसित देशहरू छन्, तिनीहरू विकसित हुनको लागि उनीहरूले चालेको एउटै कदम के हो भने यो विज्ञान तथा प्रविधिको विकास गरेर, अनुसन्धान गरेर, कुनै चिजको चाहिँ उत्पादन गरेर, कुनै चिजको उत्पादन गर्नुभन्दा विकास गर्नु पर्यो। पहिला विकास गर्नलाई चाहिँ रिसर्च अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर त्यसको चाहिँ विकास गरेर त्यसलाई चाहिँ बजारीकरण गर्ने, ठुलो मात्रामा उत्पादन गरेर विश्व बजारमा बेच्ने। विश्व बजारमा बेचेपछि पैसा आउँछ, पैसा आएपछि चाहिँ के हुन्छ भन्दा आर्थिक रूपमा समृद्धि हुन्छ। अनि त्यो क्रममा चाहिँ देशमा चाहिँ के हुन्छ, रोजगारीको सिर्जना पनि हुन्छ। अनि त्यही क्रममा चाहिँ सरकारले पनि यो व्यापार भयो भने ट्याक्स पाउँछ, कर वसुल गर्छ, अनि सरकार पनि समृद्धि हुन्छ। अनि मात्रै समृद्धि नेपाल भन्ने सपना साकार हुन्छ। तर समृद्धि नेपाल बनाउनको लागि एउटा नारा चाहिँ बनाउने हैन, बेला बेलामा त्यो नारा चाहिँ गरेर चाहिँ जुलुस निकाल्ने। तर त्यो आर्थिक विकास हुनको लागि अब यो कुनै अनुसन्धान तथा विकास भन्ने कामलाई चाहिँ पटक्कै
प्राथमिकता नदिने, हेर्दा पनि नहेर्ने गर्यो भने त्यो देश ग्यारेन्टीका साथ म के भन्छु भने कहिल्यै पनि समृद्धि बन्दैन। मैले त भनिरहेको छु कि सबैलाई च्यालेन्ज दिइरहेको कुरा के हो भने संसारमा अनुसन्धान तथा विकास नगरिकन देशको प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ प्रयोग गरेर कुनै चिजहरू चाहिँ उनीहरूलाई उद्यमी नबनाएसम्म कुन देश संसारमा धनी भएको छ र त्यो देश देखाऊ, म तिमीहरूको चाहिँ जिन्दगीभर नोकर बसिदिन्छु भन्नु मैले त च्यालेन्ज पनि दिइरहेको छु, सबैलाई च्यालेन्ज दिन्छु। इभन सरकारलाई पनि मैले दिने च्यालेन्ज के हो भने विज्ञान तथा प्रविधिको विकास गरेर देशमा चाहिँ उत्पादन हुन सक्ने चिजहरू उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गरेर अनि आयात घटाउने निर्यात बढाउने जस्ता कामहरू गरेन भने नगरिकन पनि यदि देश समृद्धि बन्छ भने कहीँ कहीँ बनेको छ भने ल म यस्तो प्रमाण चाहिँ दिन सक्यो भने म एकदमै कसैको पनि नोकर जिन्दगीभर नोकर बिना तलब खाएर चाहिँ म नोकर बसिदिन्छु भनेर मैले चाहिँ सबैलाई च्यालेन्ज गर्ने कुरा चाहिँ त्यो हो। दैनिक उपभोग्य सामानहरू देशमै उत्पादन गरेर निर्यात गर्ने र आम्दानी बढाएर देशलाई समृद्धि पार्ने जुन यहाँले यसरी सल्लाह सुझावहरूको बारम्बार भनिरहनु हुँदा सरकार चाहिँ खालि आयात गर्ने र आफ्नो पैसाहरू बाहिर पठाउनेतिर व्यस्त देखिएर अहिले आयात गर्दा पनि आफ्नो सामानहरू यस्तो चाडबाडको मुखमा पनि बाहिरै नै थन्किरहेको र त्यसमा जनताले पनि दुःख पाइरहेको, सरकारको आम्दानी जनताको आम्दानीको स्रोतहरू पनि त्यहीँ फँसिरहेको अवस्था अहिले देखिएको छ। यसको लागि पनि हजुरले केही भन्नुहुन्छ कि? होइन, यो अहिलेको कुरा होइन, यो अहिलेको सरकारले मात्रै बढी मात्रामा आयात ल्याउने निर्यात नगर्ने भन्ने जुन समस्या छ यो देशको समस्या, यो एकदमै परापूर्वकालदेखिको समस्या हो। अब यो परापूर्वकालदेखि भन्नाले अब मैले चाहिँ भन्ने गरेको के छ भने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर काठमाडौँलाई राजधानी बनाउनुभन्दा पहिला नेपालमा साना साना टुक्रा टाक्री देशहरू थियो। अब त्यति बेलाको कुरा छोडिदिउँ, तर पृथ्वीनारायण शाहले जब धेरै यस्तो सानो सानो राज्यहरूलाई के अरे गाभेर एउटा नेपाल बनाएको उति बेलाको पालादेखिको पृथ्वीनारायण शाहको पालादेखि अहिलेको आजको दिनसम्मको जति पनि सरकारहरू बन्यो नेपालमा कुनै पनि सरकारले नगरेको काम हो। उति बेला चाहिँ राजाहरूले गर्थे, शासन चलाउँथ्यो हैन, राजाहरूले शासन चलाए, त्यसपछि अब राणाहरूले पनि शासन चलाए, जनताले शासन चलाइरहेको छन् हैन। यो प्रजातन्त्र आएपछि जोसुकैले शासन चलाए तापनि कुनै पनि सरकार, कुनै पनि राष्ट्रको प्रमुखहरू, सरकारको देशको हर्ताकर्ताहरूको दिमागमा चाहिँ के छ भन्दाखेरि यो चिजहरू देशमा नै उत्पादन गर्ने भन्ने किसिमको चाहिँ दिमागमा आएन। उदाहरणको लागि म भन्छु कि पहिला भनौँ न आजभन्दा 25-30 वर्ष अगाडिसम्म पनि अब नेपालीहरूले के गर्थे, यो काठमाडौँ पनि थिएन, सानो थियो काठमाडौँ, सहर बजारहरू ठुल्ठुला बजारहरू थिएनन्, सबै चाहिँ पहाडमा अथवा आफ्नो तराईमा गाउँमा बस्थे, गाउँमा जे उब्जनी हुन्छ त्यो खान्थे, उब्जनी गर्थे, खान्थे, जीवन निर्वाह गर्थे हैन। त्यति धेरै चिजहरू आयात गर्दैनथे, अब अति आवश्यक चिजहरू मात्रै आयात गर्थे, तर उनीहरूले निर्वाह मात्र गरे, निर्वाहमुखी एउटा जीवन बिताए। र जब चाहिँ अब यो अलिकति खुकुलो हुँदै गयो, जस्तो खास गरी यो हाम्रो चाहिँ नेपाल चाहिँ यो राणाकाल सिद्धिएपछि यो विदेशीहरूसँग पनि अब आउने जाने कुराहरू भयो, किनभने राणाकालसम्म त सबै यसलाई नेपाल छिर्न दिँदैन थियो अनि मात्रै नेपालबाट बाहिर जानु पनि पाइँदैन थियो। अब त्यसपछि बल्ल राणाकाल सिद्धिएपछि चाहिँ नेपालीहरू आउने जाने गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि विदेशी सामानहरू ल्याएर उपभोग गर्ने एउटा चलन बस्यो है। उपभोग गर्न सिक्यो तर उत्पादन गर्न सिकेन हैन।
जनताले पनि सिकेन, सरकारले पनि त्यो कुरालाई चाहिँ महत्त्व दिएन। त्यो नदिँदाखेरि के भयो त भन्दाखेरि बिस्तारै बिस्तारै नेपालीहरू चाहिँ के भयो भन्दाखेरि उपभोक्ता भयो, एकदमै राम्रो उपभोक्ता भयो, तर उत्पादक भएनन् हैन। अब जस्तो अहिलेको उदाहरण लिउँ, अहिले नेपालमा जहाँसुकै चिज बनेको, संसारभर बनेको चिज नेपालमा पाउँछ। कहीँ बन्न हुँदैन राम्रो चिज, नेपालमा ल्याइहाल्छन्, उपभोग गरिहाल्छन्। जुनसुकै पनि चिज उपभोग गर्न चाहिँ सक्ने भयो, तर उत्पादन गर्न सक्ने भएन। त्यो किन भएन त भन्दाखेरि उत्पादन गर्नको लागि, कुनै चिज उत्पादन गर्नुको लागि बिना अनुसन्धान नगरिकन उत्पादन हुँदैन। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, कसैले यो एउटा चिज, एउटा सानो चिज यो उत्पादन गरेर बिक्री गरे, ल एउटा सानो घडी राखेको छ अनि यो टेबलमा कलम हाल्ने चिज राखेको छ। अब यो चिज बनाउनको लागि त कसैले त्यहाँ अनुसन्धान त गरेछ, दिमाग लगाएछ, दिमाग लगाएर त्यसको डिजाइन गरेर उत्पादन गरेर यसलाई मार्केटिङ गरेर पैसा कमाएछ, अनि ऊ आर्थिक रूपमा ऊ समृद्ध हुँदै गएको छ। त्यही कारण अनुसन्धान नगरिकन उत्पादन हुँदैन भन्ने कुरा हाम्रो सरकारलाई मात्रै, मैले त दोष सरकारलाई त दोषै दिँदैन आजभोलि चाहिँ। पहिला पहिला अब सरकारलाई पनि दोष दिन्थ्यो, र धेरै नेपालीहरूले गर्ने गरेको कुरा के हो भने सरकारलाई दोष दिन्छन्। म चाहिँ सरकारलाई चाहिँ अब आजभोलि दोष दिँदैन, मैले दोष दिने भनेको हाम्रो संस्कारलाई दोष दिन्छु। संस्कार कस्तो कस्तो संस्कारलाई भन्दाखेरि उपभोक्ता मात्रै, उपभोग गर्न मात्रै जान्ने, उत्पादन गर्न नजान्ने हाम्रो जो संस्कार छ, यो जो पहिल्यैदेखि नै चलेर आइरहेको छ, यो संस्कारले गर्दाखेरि हाम्रो देशमा र हाम्रो देशको सरकारहरूले अब जनताको माग अनुसार भए पो सरकारले पनि हैन उत्पादन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने भन्ने कुरामा चाहिँ ध्यान दिन्छ। अब सरकार भनेको पनि त्यही जनताबाट गएको छन्, अहिले बनेका चुनिएर गएका सरकारहरू छन्। उनीहरू पनि, त्यो जो नेताहरू छ उनीहरू पनि यो अनुसन्धान तथा विकास गर्नुपर्छ भन्ने किसिमको संस्कार नसिकिकन त्यहाँ नेतामा भइरहेको छ। जनताहरू पनि त्यही संस्कारको छ, अनुसन्धान तथा विकास भन्ने चिज किन चाहियो भन्ने किसिमको सोचाइ भएको जनताहरू, अधिकांश जनताहरू त्यो छन्। थोरै मात्रामा बल्ल अहिले चेतना बढ्दैछ कि बिस्तारै बिस्तारै जनताले के बुझ्न थालेका छन् भने अनुसन्धान तथा विकास भन्ने चिज त एकदमै चाहिने चिज रहेछ, यही नभएर चाहिँ के अरे देशको आर्थिक विकास नभएको रहेछ भन्ने अहिले बुझ्दैछन्। त्यस कारणले यो जुन संस्कार छ, संस्कारलाई हामीले बदल्नु पर्छ। यो संस्कार नभएको हुनाले सरकारले पनि समृद्धि बनाउने नारा दियो, तर हरायो कि बाटोमा हरायो, नारा मात्रैमा सीमित भयो। अब अथवा यसलाई चाहिँ एउटा उखान छ नेपालीमा, कुहिरो भित्रको काग जस्तो भयो क्या, हैन। काग चाहिँ कुहिरो भित्र गएर हरायो भने जस्तो नारा चाहिँ दियो, तर हरायो। किन हरायो भन्दाखेरि अनुसन्धान तथा विकासलाई चाहिँ उच्च प्राथमिकता, उच्च भनेको सबभन्दा टपमा राख्ने प्राथमिकता दिनुपर्ने चिजलाई त्यसले चाहिँ कहाँ राखेको छ त भन्दाखेरि बटममा राखेको छ। र त्यो सरकारले राखेको छैन, होइन कि हामी सारा नेपाली समाजले त्यसलाई बटममा राखेको हुनाले त्यो नभएर देश चाहिँ समृद्धि नभएको हो। र समृद्धि हुनलाई यो अनुसन्धान तथा विकास भन्ने चिजलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। अब यहाँले नेपालमा भएका सम्भावनाहरू खोजी गरेर बजारसम्म लाने जुन व्यवस्थाहरू गर्नुभएको छ, अहिलेसम्म यहाँले केलाई चाहिँ नेपाली बजारमा परिचित गराइसक्नुभयो त? होइन, अहिलेसम्म कति चिज गरियो, बजारमा लगियो भन्ने कुरो बुझ्नको लागि यो कति समय भयो हामीले काम गर्न थालेको त्यो कुरा बुझ्नु जरुरी छ। यो भनेको त बजारमा कुनै चिज उत्पादन गरेर बजारीकरण गर्ने भन्ने कुरा त यो त पुस्तौँ लाग्ने कुरा हो, 1-2 वर्षमा हुने कुरा होइन। यदि धान रोप्ने हो भने धान रोपेर 4-5 महिनामा धान पाक्छ, काटिन्छ। मकै रोप्यो भने पनि 4-5 महिनामा फल्छ, खाइन्छ। यो अनुसन्धान तथा आविष्कार गरेर कुनै चिजको विकास गरेर त्यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने कुरो यो के अरे खेतीपाती गरे जस्तो कुरो भएन।
यो छोटो समयमा हुने चिजै होइन। त्यस कारणले यहिले हामीले यो जुन काम गर्न थालिएको छ यो संस्था दर्ता भएको अहिले 8 वर्ष भयो। 8 वर्षसम्म हामी पनि 5 वर्ष त हरायौँ। अब आइडिया खोज्दै घुम्दै हैन, अब साधन स्रोतको खोजीमा अनि आइडियाको खोजीमा 5 वर्ष त हरायौँ, हामी पनि हरायौँ, किनभने कहिल्यै नगरेको काम थियो। अब अहिले आएर यो 3 वर्ष पनि भएको छैन हामीले यहाँ काम गर्न थालेको र यो ठाउँमा सरेको त आएर बल्ल अलिकति काम गर्न थालेको त 2 वर्ष भयो। 2 वर्षमा कोही चाहिँ उथल पुथल भुइँचालो आउने होला छैन, आउँदैन। र किनभने देशलाई समृद्धि बनाउन यति सजिलो हुनुभयो, सबैले बनाइसक्थ्यो क्या। र अहिलेको अवस्थामा हामीले चाहिँ यो आयात हुने चिजहरूलाई चाहिँ उत्पादन गरेर त्यो आयात घटाउने कुराहरू गर्नु र देशको चाहिँ आर्थिक स्थिति बढाउन र निर्यात योग्य वस्तुहरू बनाउनु भन्दाखेरि पनि अहिले चाहिँ हाम्रो फोकस चाहिँ के छ त भन्दाखेरि अनुसन्धान तथा विकास गर्नुपर्छ भनेर एउटा संस्कार छ। यो हाम्रो यो चाहिँ युवा समूहलाई, युवा जमातलाई चाहिँ एउटा संस्कार सिकाउनु छ। संस्कार सिकाउने भन्ने कुरो सजिलो छैन, त्यो रातारात कसैले संस्कार सिक्दैन पनि, र संस्कार भन्ने कुरा सिक्नको लागि निकै समय लाग्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रको मुख्य अहिलेको फोकस भनेको चाहिँ एउटा वातावरण बनाएर सबैलाई कसरी हुन्छ उनीहरूलाई यहाँ आउने आएर काम गर्ने वातावरण बनाएर लोभ्याउने कुरा हो। अहिले लोभ्याउने अनि लोभ्याएर यहाँ ल्याएर केही कामहरू गर्छन् कि भनेर उनीहरूलाई चाहिँ पकाउने खुलाउने काम हो। अहिले त्यही गरिरहेछ। गएको 2 वर्षमा यहाँ आएर जो विभिन्न चिजहरू गरिरहेको छ, यो गरिरहेको चाहिँ कुनै ठुलो चिज उत्पादन गर्ने भनेर प्लान बनाएर गरेको छैन कि उनीहरूलाई कसरी हुन्छ यो आइडिया भएको मान्छेहरूलाई यहाँ चाहिँ लोभ्याउने। जस्तो राति बत्ती सेतो बत्ती बाल्यो भने के हुन्छ भन्दाखेरि किरा फटेङ्ग्राहरू बत्तीमा झुम्बिन्छन्। त्यसैले यसले यस्तो चिज बनाउन खोजेको हो। किनभने झुम्मेर त्यहाँ आएर केही सबैले गर्दैनन्, कोही आएर हेरेर जान्छन्, कोही आएर 2-4 दिन काम गरेर जान्छन्, 5-7 दिन काम गरेर जान्छन्, अल्छी लाग्ला हैन। तर जो चाहिँ एकदमै आइडिया लिएर आएको छ, जो चाहिँ अलिकति दृढ विश्वास लिएर म गर्छु भनेर आएको छ, उनीहरूलाई यहाँ लोभ्याएर यहाँ चाहिँ राख्ने वातावरण बनाउने भनेको संस्कारको विकास गर्ने हो। त्यस कारणले यो संस्कारको विकास गरिँदैछ अहिले र केही समय लाग्छ। कति समय लाग्छ भन्ने थाहा हुँदैन। हेर्दै जाउँ, काम गर्दै जाँदाखेरि 5-7 वर्षको एउटा संस्कार विकास हुन्छ। अब चाहिँ बल्ल के भइरहेको छ भने मान्छेहरूले नेपालमा बिस्तारै के बुझ्न थालिरहेको छन् भने ल आइडिया आयो भने जाने ठाउँ चाहिँ यहाँ रहेछ है, यहाँ गयो भनेदेखि बल्ल त्यहाँ चाहिँ केही बनाउनु पाउने रहेछ है भन्ने कुरा बल्ल अहिले मान्छेको दिमागमा बिस्तारै पस्दैछ। योभन्दा अगाडि त कसैलाई केही नयाँ आइडिया आयो, कोही चिज गर्न चाह्यो भने कहाँ जाने ठाउँै थाहा थिएन नि त। अनि यहाँ आएर काम गर्न सिक्दैछन्। जस्तो उदाहरणको लागि यहाँ जति पनि अहिले हामीले यो कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडि 32 किसिमको विभिन्न चिजहरूमा यो अनुसन्धानहरू 32 ग्रुपले काम गरिरहेको थियो। एउटा ग्रुपमा 3 जना 4 जना 5 जना हुन्छन्। 32 ग्रुपले काम गरिरहेका थिए, विभिन्न चिजमा अनुसन्धानहरू गरिरहेका थिए। त्यो भनेको त्यो उनीहरूले सिक्न प्रयास गरिरहेका थिए। अब त्यो कामहरू भइरहेको थियो। अब लकडाउन सुरु भयो, कोरोनाको लकडाउन सुरु भएपछि अब गएको 6 महिनामा अहिले चाहिँ 30-40 जना भाइ बहिनीहरू जो छ पहिलाको त्यो अनुसन्धान गरेको कामहरूलाई अहिले चाहिँ अलिकति पोस्टपोन गरेको छ र कोरोनाको यो रोकथामको लागि खास गरी स्वास्थ्य कर्मीहरूलाई सुरक्षित कसरी बचाउने भन्ने कुराहरू बनाउनुको लागि चाहिँ त्यो कुराहरूमा फोकस भएर अहिले 14 किसिमका नयाँ चिजहरू बनाएर वितरण गर्दैछन्। अब यो भनेको के हो भन्दाखेरि यो फेरि यो कोरोनाको लागि बनाउनु पर्ने चिजहरू भनेको त कहिल्यै नबनाएको चिज हो। हजुर, कसैले पनि बनाएको थिएन।
अब यो नयाँ दिमाग ल्याएर सोचेर बनाउनु पर्ने चिज हो नि त यो त। अरू देश नेपालमा मात्र छैन, अरू देशमा पनि अब रोकथामको लागि विभिन्न उपायहरू गरिरहेका छन्। अब त्यो कुराहरू हेर्ने, अरू देशमा के गरिरहेका छन्, अब यहाँ के गर्न सकिन्छ भनेर चाहिँ अस्पतालमा काम गर्ने डाक्टरहरूसँग सरसल्लाह गरेर चाहिँ यो 14 किसिमको चिजहरूमा आइडिया ल्याएर त्यसलाई चाहिँ पहिला त रिसर्च गर्नु पर्यो हैन, कसरी बनाउने भन्ने किसिमको आइडिया निकालेर त्यसलाई डिजाइन गर्नु पर्यो, कम्प्युटरमा डिजाइन गर्नु पर्यो, डिजाइन गरेर त्यसको प्रोटोटाइप बनाउनु पर्यो। अब प्रोटोटाइप बनाएपछि त्यो कस्तो भयो भनेर अब डक्टरहरूलाई देखाउनु पर्यो हैन, डक्टरहरूले देखाएर हुन्छ भन्यो भने र त्यसमा चाहिँ केही चिजहरू थपगट गरेर फेरि बनाउनु पर्ने भयो भने फेरि बनाउने र फेरि देखाउने। यसरी काम गर्दाखेरि हाम्रो भाइ बहिनीहरू कमसेकम अहिले स्थितिमा राति 2-3 बजेसम्म 4 बजे, आज बिहान त 5 बजे सुतेका हो यहाँ 4-5 निरन्तर हजुरको यो कोरोनालाई नै प्रिभेन्सनकै कुराहरू नै बनाउनु भनेको 5 बजे किन सुत्यो भन्ने कुरा र अहिले किन काम गरिरहेको छ यहीँ बसेर भन्दाखेरि उनीहरूमा एउटा संस्कारको विकास हुँदैछ क्या। अब बिस्तारै उनीहरूमा संस्कारको विकास हुँदैछ भन्ने कुरा देखियो। अब यदि त्यो संस्कारको विकास नभएको भए है यस्तो काम कसले गर्छ भनेर बेलुकै सुत्थ्यो अथवा यहाँ बस्ने थिएन, डुल्न जान्थ्यो कतै। तर सबैमा त्यस्तो संस्कारको विकास त भएको छैन, केही मात्र संस्कारको विकास भयो। अब यस्तो किसिमले चाहिँ संस्कारको विकास गर्ने हाम्रो चाहिँ प्रमुख अहिलेको चाहिँ फोकस चाहिँ त्यो हो। र यो क्रममा चाहिँ सानोतिनो कामहरू बन्दै जान्छ। जसै कोरोनाको त 14 किसिमको काम त भयो, यो भएर यो वितरण पनि भइरहेको छ, अस्पतालहरूमा स्वास्थ्यकर्मीमा गइरहेको छ। त्योभन्दा अगाडिको 32 किसिमको कामहरूमध्येमा चाहिँ 6वटा 7वटा किसिमको कामहरू करिब फाइनल स्टेजमा पुगेको थियो। अब त्यो फाइनल स्टेजमा पुगेको 2-3वटा कामहरू चाहिँ अहिले उनीहरूले त्यसलाई पनि भनौँ न अगाडि बढाउँदैछन्, किनभने कोरोनाको यो लकडाउन चाहिँ लम्बियो हैन। त्यस कारणले अब 32 किसिमको कामहरू मध्येमा बल्ल अब 4 किसिमको चिजहरू अलि सफल होला फाइनल स्टेजमा पुगेको छ र त्यसको चाहिँ टेस्टिङ हुँदैछ। जस्तो उदाहरणको लागि बेबी वार्मर भनेर अस्पतालमा बच्चाहरूलाई राख्ने त्यो बनेर त्यो चाहिँ अहिले टेस्टिङ हुँदैछ, वितरण गर्ने अवस्थामा पुग्नु लागेको छ। अब अर्को चाहिँ एउटा यो कुखुराको दाना बनाउने भनेर एउटा अनुसन्धान भएको थियो उसमा चितवनको कृषि विश्वविद्यालयमा। अब त्यो चाहिँ अब कोरोना नभइदिएको भएदेखि, लकडाउन नभइदिएको भएदेखि त्यो अहिलेसम्म त्यो वितरण गरेर अरू कृषकहरूले पनि सुरु गरिसकेको थियो त्यो 2टाको। अब तेस्रो यो सब्जी कोठी भनेर यो किसानहरूले तरकारी उत्पादन गरेपछि तुरुन्तै बजारमा गएन भने एउटा कोठी जस्तोमा राखेर बक्सा जस्तोमा राखेर त्यसलाई चाहिँ 1-2 हप्तासम्म बजारमा नजाउनेसम्म सुरक्षित राख्ने, त्यो पनि करिब भइसकेको थियो। अर्को कुरा दुर्गम गाउँहरूमा यो ड्रोनबाट औषधि डेलिभर गर्ने भन्ने किसिमको पाइलट टेस्टहरू भइरहेको थियो, प्रोटोटाइप डेभलपमेन्ट भइसकेको थियो। अब फिल्डमा इम्प्लिमेन्टेसन गर्ने भन्दै अब कोरोनाको लकडाउन सुरु भयो, फिल्डमा जानु सकेको छैन। अब त्यस्तै किसिमले अहिले अब यो इलेक्ट्रिक गाडी, पुरानो गाडीहरूलाई इलेक्ट्रिक गाडीमा कन्भर्सन गरेर चाहिँ हेर्ने भन्ने कुरा त्यो पनि करिब सिद्धिन लागिरहेको थियो, तर लकडाउन सुरु भयो। यस्तो किसिमले 4-5वटा चिजहरू जो छ अब यो मार्केटमै गएर ह्युज क्वान्टिटीमा जाने होइन कि सानो स्केलमा सम्म जाने सक्ने स्थितिमा बल्ल भएको छ। यो रातारात हुने कुरो त भएन। यस किसिमले चाहिँ यो आविष्कार केन्द्रलाई कुनै चिज देखाउनुको लागि अझै पनि समय लाग्छ भन्ने कारण त्यो हो। तर मान्छेहरू आत्तिरहेका छन् र के भनिरहेका छन् भने आविष्कार केन्द्रले कुरा मात्रै गर्छ, काम केही गरेर देखाउँदैन, खै के बनायो भन्ने कुराहरू गर्छ। र यो कुरा चाहिँ बुझ्नको लागि चाहिँ एउटा कुरा के प्रश्न हुनुपर्छ भने अनुसन्धान तथा आविष्कार गर्ने काम भनेको कुनै चाहिँ भौतिक निर्माणको काम गरे जस्तो होइन, जस्तो पुल बनाए जस्तो होइन। एउटा बिल्डिङ बनाउनु पर्यो भने
नक्सा बनाएर त्यो नक्सा अनुसारको अब इट कङ्क्रिट अब सिमेन्टले एउटा बिल्डिङ बनाउनलाई कति 1 वर्ष लाग्ला हैन। बाटो बनाउनु पर्यो भनेदेखि डिजाइन गरेर नक्सा गरेर त्यो बाटो बनाउनुको लागि अब भनौँ 10 किलोमिटरको बाटो बनाउनु पर्यो भने 1-2 वर्षमा बन्ला। तर त्यहाँ त अनुसन्धान भन्ने त हुँदैन नि, त्यो त निर्माण गर्ने चिज हो। एउटा स्कुल बनाउनु पर्यो भनेदेखि त्यो स्कुल बनाउनु कति लाग्छ? 6-7 महिना 8-10 महिनामा बन्छ। अनुसन्धान तथा विकास गरेर कुनै नौलो चिज उत्पादन गरेर त्यसलाई मार्केटिङ के अरे बजारीकरण गर्ने भन्ने चिज त्यो स्कुल बनाए जस्तो, बाटो बनाए जस्तो, अनि पुल बनाए जस्तो, अस्पताल बनाए जस्तो काम होइन। र त्यसरी चाहिँ अहिले मान्छेहरूले हेरिरहेको छ र त्यही भएर उनीहरू आत्तिएको हो। कारण चाहिँ त्यो हो र नबुझ्ने कारण पनि त्यही हो। सर हजुरको जस्तो राष्ट्रिय आविष्कार केन्द्रले यो कोरोना आएपछि चाहिँ हजुरले त्यो 6वटा भेन्टिलेटर मेसिन जुन बनाएर 19 लाख कति बराबरको जुन सेभ गरेर प्रदान गर्नुभयो हस्पिटललाई, त्यसपछि पिपिई पनि बनाउनु भयो। यस्तै नागरिकहरूले चाहिँ देशको नागरिकहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले एकदम राम्रो कुरा गर्ने रहेछ, अब हाम्रो लागि के ल्याउने रहेछ भनेर उहाँहरूलाई पनि आतुर र उत्सुकता चाहिँ रहेछ। यो चाहिँ रातारात चेन्ज भन्दा पनि अब हाम्रो लागि केही गर्ने रहेछ भनेर उहाँहरूले चाहिँ एकदम पोजिटिभ थट्सले नै सोच्नु भएको रहेछ। एउटा मात्रै उहाँहरूलाई रिलायबल चाहिँ चाँडै छोटो समयमा 2012मा स्ट्याब्लिस गर्नुभए पनि उहाँहरू चाहिँ जनतामाझ चाहिँ निकै चर्चित भइसक्नु भएको यो संस्था केन्द्र रहेछ। अब मैले फेरि यहाँलाई जोड्नु चाहेँ कि 2012मा राष्ट्रिय आविष्कार केन्द्र यहाँ जुन यहाँले गराउनु भयो, आफ्नै पनि सरकारले सहयोग नगर्दा आफ्नै पनि 28 रोपनी जग्गा यहाँले जुन आविष्कार केन्द्रलाई नै दान दिएर गर्नुभयो। त्यसै गरी यहाँले त म्याग्दीमा पनि स्कुल पनि त खोल्नु भएको रहेछ नि त, होइन त? यो चाहिँ नि साना साना बालबालिकाहरूलाई टार्गेट गरेर खोज्नु भएको छ कि युवाहरूकै लागि हो त्यहाँ पनि? सर यो अमेरिकाबाट फर्केपछि मैले भनेको कुरा के हो भने नेपालमा गएर मैले जागिर खान्न भन्न भनेको। त्यस कारणले नेपालमा आएर मैले कहीँ पनि जागिर खोजिनँ। नखोजेपछि गाउँमा गएर बसेँ र गाउँलेहरूले हाई स्कुल खोल्नुको लागि मद्दत मागे। उनीहरूलाई मैले चाहिँ एउटा भोलिन्टियर, एउटा स्वयंसेवक शिक्षकको रूपमा काम गरेको हो। त्यो सामुदायिक विद्यालय हो, अब अहिले पनि सामुदायिक विद्यालय नै छ, त्यो चलिरहेको छ। र त्यो एउटा मात्र स्कुल होइन, धेरै स्कुलहरूमा मैले त्यो सहयोग गरिरहेको छ। त्यो त सामाजिक कामको कुरा भयो, त्यति बेलाको सामाजिक कामहरू गरेको कुरा भयो। र जहाँसम्म यो राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो भन्दाखेरि यो राष्ट्रिय स्तरको काम हो। त्यो म्याग्दीमा गरेको कामहरू एउटा स्थानीय स्तरको, एउटा जिल्ला स्तरको कामहरू भयो हैन। तर यो राष्ट्रिय आविष्कार केन्द्र भनेको स्थानीय स्तरको नभएर यो राष्ट्रिय स्तरको काम हो। र राष्ट्रिय स्तरको काम सुरु गर्नको लागि सुरुमा चाहिँ हामीले सोचेको पनि के हो थियो भने अब यो कामलाई चाहिँ सरकारले प्राथमिकतामा दिइहाल्छ। सरकारले प्राथमिकतामा दिएपछि सरकारले सहयोग गरिहाल्छ र हामीले चाहिँ अब यो आविष्कार केन्द्र सञ्चालन गर्ने भन्ने किसिमको सोचाइ हो। तर अब सरकारको प्राथमिकतामा परेन, किनभने त्यति बेला हामीलाई के थाहा थिएन भने यो नेपालीहरूमा अब यो अनुसन्धान तथा विकास गर्ने संस्कारको विकास भएको रहन्छ हैन भन्ने कुरा थाहा थिएन नि हामीलाई त्यति बेला। हामी त यो भनेपछि सबैले रुचाउँछन् भन्ने कुरा थियो, सरकारले पनि रुचाइहाल्छ र केही न केही उपायहरू लगाउँछ भन्ने कुराहरू थियो। तर त्यो भएन, त्यो पछि ज्ञान भयो क्या। यो किन नभएको रहेछ त अनुसन्धान तथा विकासको कामहरू भन्दाखेरि सरकार मात्र नभइकन हाम्रो सारा समाजमा, सारा नेपालीहरू, अधिकांश नेपालीहरूमा यो संस्कार नभएर यो सरकारले पनि त्यो चासो नदिएको रहेछ भन्ने कुरा बुझ्यो। अब त्यस कारणले मैले चाहिँ जनतामा गरेँ। अब सरकारले नगरेपछि अब कोलाई मनपर्छ यस्तो कामहरू गर्न, अब सबै मिलेर गरौँ भन्न जनतालाई चाहिँ आह्वान गरेको हो। र त्यही क्रममा चाहिँ यो 28 रोपनी जग्गाको जो निकाल्नु भयो, त्यो 28 रोपनी जग्गा भनेको मेरो आफ्नै पैतृक सम्पत्तिको जग्गा होइन पहिलो कुरा, र यो मेरो मात्र जग्गा पनि होइन। एकजना साथी र मैले धेरै वर्ष पहिला अमेरिकाबाट आएको 1-2 वर्ष 2-3 वर्षभित्रमा
एउटा ठाउँमा चाहिँ एउटा जग्गा किनेको थियो। त्यति बेला जग्गाको भाउ सस्तो पनि थियो, तर त्यो पनि त्यसलाई चाहिँ एउटा त्यहाँ हामीले चाहिँ त्यो आफ्नो पछि गरेर यहाँ घर बनाउने, यसलाई चाहिँ यहाँ चाहिँ गरेर बेच्ने भनेर त्यो 28 रुपियाँ जग्गा किनेको पनि होइन। त्यति बेला त्यो सोचेको पनि होइन। हामीले सोचेको कुरा के थियो भने भविष्यमा त्यो जग्गा यदि किनेर राख्यो भने कुनै न कुनै सामाजिक काम गर्नको लागि यहाँ के अरे सकिन्छ होला भन्ने एउटा आशा लिएर मात्रै त्यो 28 रुपियाँ जग्गा किनेको हो साथी र मैले आफ्नो नाममा। र अब त्यो साथी पनि फेरि के गयो भन्दाखेरि पछि चाहिँ अमेरिकामा गयो। अमेरिकामा गएर उतै बस्यो। अब उतै बसेपछि अब साथी र मैले सल्लाह गरेर अब यो जग्गा के गर्ने त हैन भनेपछि अब राष्ट्रिय आविष्कार केन्द्र खोलिएको छ। राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भनेर यस किसिमले चाहिँ निर्णय गरेको हो। र त्यो जग्गा यदि सबै चिजहरू मिल्दै गयो भने त्यो जग्गामा पनि कुनै एउटा केन्द्र स्थापित गर्ने, एउटा सानोतिनो केन्द्र र त्यसैलाई पनि एउटा राष्ट्रिय आविष्कार केन्द्र एउटा चाहिँ सानो केन्द्र बनाउने र सबै कुरा मिल्दै गएन भने त्यो जग्गा बेचेर त्यसबाट आएको पैसाले राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ लगाउने भनेर भनेको हो। र त्यो मैले राष्ट्रिय आविष्कार केन्द्रलाई दिइसकेको छ। र त्यो जग्गामा चाहिँ अहिलेसम्म हामीले केही बनाएको पनि छैन र अब बेचेको पनि छैन भनौँ न। अब हेर्दै जाउँ, अब परिस्थिति हेर्दै गएर जे पर्छ, केही बनाउन सक्ने स्थिति भयो भने त्यहाँ बनाउने हो, केही बनाउन सक्ने स्थिति भएन भने त्यो जग्गालाई बेचेर त्यसबाट आएको पैसाले अन्य कुनै काम गर्ने हो। मुख्य कुरा त्यो। र त्यति मात्र होइन, मैले चाहिँ अर्को घोषणा गरेको चाहिँ कुरा के हो भने मैले जति पनि मेडलहरू पायो, पुरस्कारहरू पायो, त्यो मैले कसैलाई चाहिँ त्यो खोजेर पाएको होइन। सबैले चाहिँ मैले गरेको काम देखेर खुसी भएर दिएको कुरा हो। दिएको कुरालाई मैले थापेर राखेको हो। र त्यो मेडल पाएर मलाई चाहिँ त्यति खुसी हुने चाहिँ उफ्रिने कुरा पनि भएन। अनि त्यो मेडलहरूलाई पनि बेचेर त्यसबाट आएको पैसाले थपथाप गर्ने आविष्कार केन्द्रमा भनेर त्यो मेडल बेच्ने घोषणा पनि गरेको हो। तर त्यो मेडल चाहिँ पनि अहिलेसम्म बेचिएको छैन। तर हेर्दै जाउँ, मेरो विचारमा 1-2 महिनाभित्रमा बेचिन्छ कि किन्ने मान्छेहरू तयार हुन्छन् कि भन्ने किसिमको एउटा मैले चाहिँ एउटा पाएको छु, सूचना पाएको छु। र बेच्यो भनेदेखि त्यो बेचिदिने र त्यो कति आउँछ, धेरै पैसा आउँदैन। त्यो मेडलबाट बेचेको पैसाले सबै कुरा आविष्कार केन्द्र बन्ने कुरा पनि होइन। तर कमसेकम केही न केही सानोतिनो कुराहरू त होला नि भनेर मैले त्यो मेडललाई चाहिँ बेच्नमा पनि साथीहरूलाई जिम्मा दिइसकेको त मैले 2 वर्ष भइसक्यो। यो मेडल लैजाऊ, बेच, अनि जति पैसा आउँछ यता पठाइदेऊ भनेर त्यो दिएको 2 वर्ष भयो। किनभने त्यो मेडल मैले पाइसक्यो। त्यो मेडललाई मैले भित्तामा झुन्डाएर राख्न चाहन्न। किनभने त्यो मेडल म मरेपछि पनि बस्ने यही पृथ्वीमा हो। मैले मरेर लिएर जाँदैन त्यो मेडललाई। र त्यो मेडल पाएको भनेर मैले चाहिँ आफ्नो छातीमा राखेर गर्व गरेर एकदमै फुइलाउँदै हिँड्ने कुरा पनि भएन। तपाईँलाई त्यस मेडलहरूद्वारा त अझै थप उत्तरदायित्व काँधमा त अझै मेडल नदिएको भए नि उत्तरदायित्व त काँधमा त छँदैछ के। दिइहाल्यो, अब दिइहालेपछि कुरो थापिहालियो होइन। अब त्यो थापेर थप उत्तरदायित्व भन्ने कुरा पनि भएन। उत्तरदायित्व त लिएको छ। यो उत्तरदायित्व लिने भन्ने कुरो कसैले के अरे भनेर लिएको कुरा त होइन नि, त्यो त सो इच्छाले गरेको कुरा हो नि। त्यस कारणले यो मेडलको कुरा चाहिँ त्यो अनुसार चाहिँ अब हेरौँ 1 महिनाभित्र के हुन्छ। अब हजुर यसरी दिनरात यो आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रमा दिनरात लाग्नु भएको छ। यसरी लाग्नु हुँदा चाहिँ परिवारको साथ र सहयोगको चाहिँ कतिको आवश्यकता? परिवारको साथ र सहयोग भन्ने त अब परिवारको जेठो बाटो मै हुँ होइन। अब मैले 13 वर्ष चितवनमा पढाएर भाइ बहिनीहरूलाई पढाएकै हो। सबैलाई चाहिँ आफ्ना हातखुट्टा लगाइदिएकै छ। उनीहरूले आफ्नो किसिमले गरी खाइरहेका छन् होइन। मैले आफ्नो कर्तव्य निभाउनु पर्ने जो कुरा थियो त्यो कुरा चाहिँ आफ्नो परिवारको भाइ बहिनीहरूलाई मेरो आफ्नो कर्तव्य चाहिँ पालन गरेको हो।
किनभने मैले आफूले चाहिँ क्याम्पस पढ्न नपाए पनि उति बेला क्याम्पस पढ्ने जो थियो उमेरमा कलेज पढ्ने नपाए पनि भाइ बहिनीहरूलाई त मैले त्यो के अरे उता प्रबन्ध त गरिदिएको हो नि। त्यस कारणले त्यो परिवारको कुरा त्यो भएर त्यो उनीहरूले मलाई कुनै कुराको पनि उनीहरूले कम्प्लेन गर्दैनन्। जहाँसम्म मेरो आफ्नै पछि गएर अब मेरो बिहा भयो, बिहा भएर 2टा छोरीहरू छन् र उनीहरूलाई हेरचाह गर्नुपर्ने, उनीहरूको रेखदेख गर्नुपर्ने कुराहरू चाहिँ अब मैले भन्दाखेरि पनि अब मबाट चाहिँ साथीहरू मेरो जति पनि एकदम हितैषी साथीहरू छन्, साथीहरूले चाहिँ मद्दत गरिरहेको छन्। मैले पनि परिवारलाई गर्नुपर्ने जो बन्दोबस्त छ, म भनौँ न आफ्नो परिवारलाई गर्नुपर्ने कुरा के हो भने उनीहरूले दुःख नपाउन् हैन, अब भोगै बस्न नपरोस् भन्ने कुराहरू हो। त्यो सबै कुराहरूको बन्दोबस्त छ र परिवारको तर्फबाट पनि पूर्ण रूपमा चाहिँ सहयोग छ र कसैले चाहिँ पत्याउँदैनन् पनि है, होइन होला चाहिँ डुलिरहन्छ। यस्तो डुल्ने मान्छेले कसरी परिवार हेर्छ भनेर पत्याउँदैन। मैले भन्नु विश्वास लाग्दैन भने म फोन नम्बर दिन्छु, फोन गर होइन, हेरेको छ कि छैन भन्नु मेरो छोरीहरूलाई फोन गर, मेरो श्रीमतीलाई फोन गर, अनि उनीहरूले थाहा पाइहाल्छ भन्नु म भनिरहन्छु। अब हामी नेपाली संस्कार र संस्कृतिको असाध्यै धनी होइन, अब नजिकै चाडबाड पनि आइरहेछ। अब हजुरको यो चाडबाडलाई कसरी मनाउनुहुन्छ र हजुरको यो अध्यात्मपट्टिको आफ्नो धारणा जीवनमा यसलाई कसरी लिनु भएको छ, यो पनि हाम्रो दर्शकहरूलाई पनि त्यो एउटा इन्ट्रेस्ट हुन्छ। साइन्टिस्टले पनि अध्यात्म अप्नाउँछन् र भन्ने एउटा थुप्रै जिज्ञासाहरू हुँदो रहेछ मेरो यो साइन्स भन्ने कुरा र अध्यात्म भन्ने कुरा, यो साइन्सको कुराहरू गर्दैमा अध्यात्म नमान्ने भन्ने कुरा पनि हुँदैन, अध्यात्म मान्दैमा साइन्स नमान्ने भन्ने कुरा पनि हुँदैन। त्यो चाहिँ आफ्नो व्यक्तिगत कुराहरू हो। संसारमा थुप्रै वैज्ञानिकहरू छन् जो चाहिँ अब अध्यात्मप्रति एकदमै लगाउ भएको वैज्ञानिकहरू पनि छन्। कोही साइन्टिस्ट वैज्ञानिकहरू होइन के पनि छन् भने एकदमै नास्तिक पनि छन्। तर मेरो आफ्नो पर्सनल विचार के हो भने म चाहिँ कुनै पनि धर्मलाई चाहिँ यो धर्म राम्रो यो धर्म नराम्रो भनेर कुनै एउटालाई चाहिँ माथि कुनै अर्कोलाई चाहिँ तल राखेर हेर्दैन। मेरो लागि सबै चाहिँ बराबर छ। यो सबै बराबर के मानेमा छ भन्दाखेरि यो धर्मको प्रादुर्भाव भनेको यो चाहिँ कालक्रममा चाहिँ आवश्यकता अनुसार निस्किएको हो र यो एउटा सामाजिक एउटा नियम कानुनहरू हो। यो धर्म भनेको एउटा जस्तो अहिले जसरी कुनै एउटा देश चलाउनलाई संविधान बन्छ नि, संविधान बन्छ, कानुनहरू बन्छन् नि, धर्म भन्ने कुराहरू पनि उहिले त्यस्तो थिएन। उति बेलाको एउटा समाज चलाउनको लागि एउटा समूह एउटा ग्रुप चलाउनको लागि बनेका त्यति बेलाको संविधान हो जस्तो लाग्छ मलाई। त्यही रहेछ पहिला संविधान राष्ट्र। त्यस कारणले तर अहिले त अब यो त परिवर्तन भयो हैन। त्यस कारणले अब जसलाई जस्तो किसिमको कुराहरू जुन कुरामा आस्था छ त्यो आस्था कसैले राखेको आस्थालाई चाहिँ मैले चाहिँ के भन्दाखेरि म होचाउँदैन। आफ्नो आफ्नो त्यो त व्यक्तिगत कुरा, धर्म मान्ने भन्ने कुरा व्यक्तिगत आस्थाको कुरा हो। त्यस कारणले आफ्नो व्यक्तिगत आस्थामा जसलाई मनपर्छ त्यो मान्नु हैन। त्यस कारणले त्यतापट्टि चाहिँ मैले चाहिँ के भन्छु भने सबै धर्मप्रति मेरो चाहिँ समान आस्था छ हैन। सबैलाई चाहिँ मैले समान रूपमा हेर्छु र कसैलाई चाहिँ आदर, कसैलाई बढी आदर, कसैलाई अनादर पनि गर्दिनँ हैन। त्यस कारणले यो जो चाडबाडहरू भनौँ न, अब तपाईँले चाडबाडको कुरा ल्याउनु भयो, चाडबाड म सबैको चाडबाड मानिदिन्छु, यो त्यो भन्ने छैन। जीवन जीवनी पद्धति नै रहेछ होइन यो चाडबाडहरू। चाडबाड सबैको मानिदिन्छु अनि सबैलाई चाहिँ समान दृष्टिकोणले हेर्छु र कुनै धर्म चाहिँ कसैले मान्नुपर्छ भन्न चाहिँ म कसैलाई फोर्स गर्दिनँ फेरि है। यो धर्म राम्रो छ, यो धर्म नराम्रो छ, त्यस कारणले यसो गर भन्न त्यतातिर म फोर्स गर्दिनँ। त्यस कारणले यो चाहिँ के हो भन्दा यो खास गरी
अहिलेको हाम्रो नेपालीहरूमा यो जो छ अहिले यो तपाईँले यो भक्ति दर्शनको कुराहरू ल्याउनु भयो, यो दर्शनले पनि भन्ने कुरा त्यही हो क्या, सबै समान छन्। जस्तो सबैले भन्छ परमेश्वर जसलाई जे नामले पुकारे पनि सबै परमेश्वर त एउटा हो भन्छ नि, होइन? सबैले भन्ने त्यही हो, होइन? विभिन्न कसैले चाहिँ अब सानो छोटो विचार भएकाहरूले होइन मेरो मात्रै परमेश्वर हो, अर्काको परमेश्वर होइन, तिम्रो परमेश्वर होइन पनि भन्छन्। तर बुझ्नेले, जसले चाहिँ गहिराइमा गएर बुझेको छ, त्यो गहिराइमा गएर बुझ्ने मान्छेले त के भन्छ त भन्दाखेरि परमेश्वरलाई जे जति नामले पुकारे पनि आखिरमा परमेश्वर एउटा छ त भन्छ, होइन? त्यस कारणले मैले चाहिँ के भन्छु भने म आफू चाहिँ कुनै उसमा एकदमै फ्रेङ्कली प्रष्टसम्म के भन्न चाहन्छु भने मैले कुनै पनि धर्मलाई हेला होचो गर्दैन, सबैलाई समान दृष्टिकोणले हेर्छु। धर्म, जात, जाति, भाषा, भाषी सबै कुरालाई मेरो लागि नेपालीलाई जति म माया गर्छु, विदेशीलाई पनि म त्यति माया गर्छु, धनीलाई जति माया गर्छु, गरिबलाई त्यति माया गर्छु। यस्तो किसिमले चाहिँ यो मेरो आफ्नो दर्शन भयो, होइन? र यो उसमा पृथ्वीमा सबैको आफ्नो आफ्नो दर्शन छ, आफ्नो आफ्नो विश्वास छ, र त्यो कुरामा चाहिँ म चाहिँ एकदमै के भन्ने एकदमै खुला हृदय छु भनौँ। अब दसैँ भित्रिसकेको छ हाम्रो घरमा आजमा, होइन? अब हजुर यो आविष्कार केन्द्रमै नै व्यस्त हुनुहुन्छ कि घरमै मनाउने के हजुरको के सोच? होइन, अब यहाँ 6 महिना त यहाँ भाइहरू यहीँ बसेर यहीँ सुतेर अब यहाँ सुत्यो, खाइँदैछ, काम गर्दैछ। अब केही भाइहरू चाहिँ उनीहरूले योजना बनाइसकेको छ घरमा जाने, अब केही भाइहरू होइन हामी त जान्दैन यहीँ बस्छु पनि भनिरहेको छ। अब जो बस्न चाहन्छन्, कामहरू अझै गर्छन्, जो चाहिँ घरमा जान्छन् उनीहरू पनि दसैँ मनाएर छिटै नै फर्किन्छन्। अब जहाँसम्म मेरो आफ्नो कुरा छ, म पनि एकपटक परिवार चाहिँ भेट्न जान्छु भन्ने चाहिँ छ। हजुरको त्यहाँ म्याग्दिन जानुपर्छ हजुर? होइन, म पोखरा जान्छु र पोखराबाट म चितवनमा जानुपर्छ, किनभने मेरो सम्पूर्ण भाइ बहिनीहरू अब चितवनमा छन्, घरको मुली भयो जेठो। त्यस कारणले सायद त्यसो गरिन्छ होला भन्ने छ। तर हेर्दै जाउँ भोलि कोरोनाको स्थिति कस्तो हुन्छ, होइन? लकडाउन हुन्छ कि गाडीहरू चल्छन् कि चल्दैनन्, यो सबै कुराहरू त्यसमा पनि भर पर्छ। अब हामी यो कार्यक्रमको अन्ततिर पनि छौँ। अब यो कार्यक्रमको अन्ततिर आइसक्दा मैले हजुरले जुन स्टेटमेन्टहरू यहाँनिर पब्लिस गर्नुभएको रहेछ, जस्तो कि बिलिभ्स इन ट्यालेन्ट नट इन डिग्री एन्ड अवार्ड, यो ड्रेस यो गेटअप डजन्ट म्याटर, डजन्ट डिसाइड यु भनेर पनि एउटा राख्नु भएको रहेछ। यसलाई कसरी भन्नुहुन्छ? होइन, यो त अहिले आविष्कार केन्द्रमा गरेकै कुरा त्यही हो। अहिले आविष्कार केन्द्रमा हामी के भनेछौँ भने यहाँ आएर काम गर्नको लागि कसले कति डिग्री पढेको छ अथवा कसको डिग्री के छ भनेर डिग्री हेर्दैनौँ हामी, अथवा शैक्षिक योग्यता सर्टिफिकेट हेर्दैनौँ, उसको आइडियालाई हेर्ने कुरा हो। आइडिया राम्रो हुनसक्छ, नपढेको मान्छेले पनि राम्रो आइडियाहरू ल्याएर त्यसलाई चाहिँ अनुसन्धान गरेर कुनै चिज प्रोडक्टको डेभलप गर्नु सक्छ। त्यस कारणले यो आविष्कार केन्द्रमा काम गर्नको लागि ट्यालेन्टेड हुनु पर्यो, प्रतिभाशाली हुनु पर्यो, यति पढेको, यति डिग्री पास गरेको, पिएचडी गरेको, डबल पिएचडी अथवा यस्तो डिग्री पढेको हुनु पर्दैन भनेर त मैले चाहिँ के अरे भनिरहेको छु, सुरुदेखि नै भनिरहेको छु, अहिलेसम्म पनि र भविष्यमा पनि त्यही हो। र अब जहाँसम्म यो आविष्कार केन्द्रलाई चाहिँ अगाडि बढाउने कुराहरू छ, यसमा चाहिँ अहिले हाम्रो रोल भनेको चाहिँ के हो भन्दाखेरि त्यही ट्यालेन्टहरू, त्यो प्रतिभा भएको, सिप आइडिया भएको मान्छे, आइडिया मात्र भएर हुँदैन, त्यो चाहिँ के हुनु, परिश्रमी पनि हुनु पर्यो। आइडिया छ तर त्यो अल्छी छ भने त्यसले काम गर्दैन फेरि। त्यस कारण जस्ट आइडिया इज नट, आइडिया ओन्ली इज नट इम्पोर्टेन्ट,
परिश्रमी पनि हुनु पर्यो, जस्तो आवश्यक पर्यो भने 10-15 घन्टा काम पनि गर्न सक्नु पर्यो, जो कुरा अहिले यहाँ गरिरहेको छ। यसरी चाहिँ अगाडि बढ्ने हो हैन। हेर्दै जाउँ अब, किनभने संसारमा जति पनि आविष्कारहरू गरे ठुल्ठुलो आविष्कारहरू गर्नेहरू पनि कोही डिग्री नभएको मान्छेले पनि गरेको हो। जस्तो उदाहरणको लागि हवाईजहाजको आविष्कार गर्ने त साइकल बनाउने मिस्त्रीहरूले गरेको हो। त्यो समयमा अमेरिकामा आजभन्दा झन्डै 115 वर्ष अगाडि साइकल बनाउने मिस्त्रीहरूले गर्यो। 115 वर्ष अगाडि अमेरिकामा हार्वर्ड युनिभर्सिटी थियो, त्यति MIT थियो, ठुल्ठुला युनिभर्सिटीहरू थिए, त्यहाँ PhD गरेकाहरू पनि थिए। किन तिनीहरूले चाहिँ हवाईजहाजको आविष्कार गरेन र किन साइकल मिस्त्रीले गरे त भन्दाखेरि त डिग्री चाहिँदो रहन्छ नि त। अब अहिलेको ठुलो चाहिँ त्यो त उति बेलाको कुरा भयो, 100 वर्ष अगाडिको कुरा भयो। अहिलेको समयमा अहिले चाहिँ यो आइफोन एप्पल भनेर जो अहिले चाहिँ सबैभन्दा ठुलो $1 ट्रिलियन चाहिँ जो कम्पनी छ, त्यो कम्पनीको स्थापना गर्ने त कसले? स्टिभ जब्सले गरेको हो। स्टिभ जब्स त कहिले पनि कलेज गएको थिएन, उसँग कलेजको डिग्री त थिएन। माइक्रोसफ्ट बनाउने भने ऊ बिलियनर भयो, सफ्टवेयर बेचेर बनाउने चाहिँ बिल गेट्सले पनि त उसँग त डिग्री त थिएन नि, उसले त कलेज छोडेको हो, पढ्दै छोडेर यतातिर लागेको हो। त्यस कारणले डिग्री भन्ने कुरा चाहिँ जागिर खानलाई चाहिँ चाहिन्छ। कुनै ठाउँमा गएर जागिर खानलाई चाहिँ डिग्री चाहिन्छ। डिग्री नभएकोलाई कसैले जागिर दिँदैन। तर इनोभेटिभ काम गर्नुलाई डिग्री चाहिनै पर्छ भन्ने चाहिँ आवश्यकता छैन, नभए पनि हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। हजुर, कार्यक्रममा यस्तो बावजुद यस्तो व्यस्त हुँदा पनि हामी भक्तिदर्शन टेलिभिजनलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिन्जेल भक्तिदर्शन टेलिभिजनको भक्ति संवाद साप्ताहिक कार्यक्रममा हामीसँग युवा वैज्ञानिक श्री महावीर पुन हुनुहुन्थ्यो। उहाँको इन्स्पायर दिने जुन कुराहरू यहाँले अहिलेसम्म सुन्नुभयो, यहाँलाई निकै नै प्रेरणाको स्रोत हुनेछ भन्ने हामीलाई लाग्दछ। यसै गरी हाम्रो यी कार्यक्रमहरू फेसबुक पेज भक्तिदर्शन टेलिभिजनको फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ भने हामीलाई पत्राचार गर्नको लागि भक्तिदर्शन@emountaintv-मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। यसै गरी यस्ता कार्यक्रमहरू यहाँहरूको सामु हामीले ल्याउने नै गरेका छौँ भने आगामी सप्ताह छुट्टै आयामको व्यक्तित्वसँग यहाँलाई परिचय गराउनेछौँ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। भक्ति संवाद।